हामीले हाम्रो युट्युब भिडियोमा हाम्रो थम्बनेल राम्रो भयो भने हाम्रो भिडियोमा क्लिक आउँछ। क्लिकको अर्थ जो हाम्रो भ्युअर्सहरू हुन्छ उहाँहरूले हाम्रो थम्बनेल राम्रो भयो भने क्लिक गर्नुहुन्छ। क्लिक गरेपछि हाम्रोमा भ्युज आउँछ। भ्युज आयो भने हाम्रो वाच टाइम बढ्छ। वाच टाइम बढ्यो भने हाम्रो सब्सक्राइब बढ्छ। सब्सक्राइब बढेपछि हाम्रो भिडियो भाइरल हुन्छ। अलमोस्ट हामीले हेर्दाखेरि हाम्रो मेन इम्पोर्टेन्ट रोल भनेको थम्बनेलले खेल्दो रहेछ हैन। त्यसकारणले थम्बनेल हामीले प्रोफेसनल एचडी क्वालिटीको कसरी बनाउने हो हजुरले स्किप नगरिकन हेर्नु होला। हामीले थम्बनेल दुई प्रकारले बनाउन सकिन्छ। पहिलो, हामीले आफ्नै फोटो, आफ्नै पर्सनल फोटो र आफ्नै डिजाइनमा बनाउन सकिन्छ। दोस्रो भनेको हामीले इन्टरनेटबाट गुगलबाट जहाँबाट पनि हामीले फोटो लिएर डाउनलोड गरेर त्यहाँबाट पनि हामीले थम्बनेल बनाउन सकिन्छ। म आज दोस्रो पोइन्टको कुरा गर्न गइरहेको छैन। म आज पहिलो तरिकाले थम्बनेल बनाउन गइरहेको छु। थम्बनेल एचडी क्वालिटीमा कसरी बनाउने, आफ्नै तरिकाले आफ्नै फोटो लगाएर आफ्नै लेटरहरू युज गरेर कसरी थम्बनेल बनाउन सकिन्छ, प्रोफेसनल थम्बनेल कसरी बनाउन सकिन्छ म हजुरहरूलाई लाइभ गरेर देखाउँछु। हजुरहरूले मेरो तरिकाले बनाउनुहोस्। हजुरहरूको भिडियोमा क्लिक आउँछ, भ्युज आउँछ, वाच टाइम बढ्छ, सब्सक्राइब बढ्छ। यो हजुरहरूलाई मेरो ग्यारेन्टी भयो। ल हामी हाम्रो मोबाइलको स्क्रिनतिर जाउँ। मोबाइलको स्क्रिनतिर जानुभन्दा अगाडि हजुरहरूलाई स्वागत गर्दछु। हजुर हेर्दै हुनुहुन्छ दि अम्कुस सो। म हजुरको साथी कुशल। अब हामी हाम्रो मोबाइल स्क्रिनतिर जाउँ। साथीहरू, हामी मोबाइलको स्क्रिनमा आइसकेको छौँ। अब हामी पहिलो सुरुमा हाम्रो थम्बनेल कसरी बनाउने भन्ने कुरा म बताउन गइरहेछु। पहिलो सुरुमा हामीलाई चाहिन्छ पिक्सल एप। हजुरहरूले हामीले गुगल प्लेबाट डाउनलोड गर्न सकिन्छ। यही हो पहिलो सुरुको पिक्सल एप भनेर सर्च गर्नुहोस्, पिक्सल एप आइहाल्छ है। पिक्सल एप एकदम सजिलो हुन्छ, एकदम सजिलोसँगले हजुरहरूले गर्न सक्नुहुन्छ। हजुरहरूकोमा दोस्रो कुरा, हजुरहरूकोमा नेपाली फन्ट छ कि छैन। यदि नेपाली फन्ट छ भने ठिक छ, नेपाली फन्ट छैन भने नेपाली फन्ट डाउनलोड गरेर गर्न पनि सक्नुहुन्छ। यदि नेपाली फन्ट म डाउनलोड गर्दिनँ भन्नुहुन्छ भने गुगल ट्रान्सलेट डाउनलोड गर्नुहोस्। यसबाट हजुरले इङ्ग्लिसमा टाइप गर्नुहोस् र नेपालीमा ट्रान्सलेट गर्नुहोस्। यो पनि हुन्छ। म चाहिँ इङ्ग्लिसमा टाइप गरेर नेपालीमा ट्रान्सलेट गर्छु है। तेस्रो कुरा, यदि हजुरहरू आफ्नै फोटो लगाएर थम्बनेल बनाउन चाहनुहुन्छ भने फोटोको पछाडि ब्याकग्राउन्ड हटाउनुपर्छ। ब्याकग्राउन्ड हटाउनलाई के गर्नुपर्छ भन्दाखेरि पछाडि गुगलमा जानुहोस्। गुगलमा गएपछि remove.bg भन्ने हुन्छ। remove.bg भनेर मैले ओपन गरेँ वेबसाइट। त्यसमा अपलोड इमेज भन्ने छ। अपलोड इमेजमा क्लिक गर्नुहोस्। अपलोड इमेजमा क्लिक गरिसकेपछि आफ्नो जानुहोस्। गइसकेपछि आफ्नो जुनै पनि फोटो हटाउनुहुन्छ। जस्तै म यो अपलोड इमेज गर्छु। अपलोड इमेजमा गएर म जुनै पनि एउटा यो गर्छु, योलाई क्लिक गरिदिन्छु, यसलाई हालिदिन्छु। हेर्नु, मैले फोटो क्लिक गरेर फोटो हालेँ। फोटोको ब्याकग्राउन्ड मेरो चेन्ज हुन्छ। यस्तो थियो पहिले। अब मेरो फोटोको ब्याकग्राउन्ड चेन्ज हुन्छ। हेर्नुहोस्, पिएनजीमा आयो यो फोटो। मेरो पिएनजीमा भयो। अब मैले यो लगेर अपलोड गर्न सक्छु। अनि यसलाई डाउनलोड गर्नुहोस्, डाउनलोड भइहाल्छ। मैले अलरेडी गरिसकेको छु। ल अब हाम्रो काम अगाडि बढाउँ। पहिलो सुरुमा हजुरले के गर्नुहोस् भन्दाखेरि आफूले थम्बनेललाई के लेख्ने हो त। यदि हजुरले नेपाली फन्ट छैन भने यसो गर्न सक्नुहुन्छ। हजुरले गुगल ट्रान्सलेट डाउनलोड गर्नुहोस्। गुगल ट्रान्सलेट डाउनलोड गरेपछि यहाँ के लेख्नुहोस् भन्दाखेरि मैले हजुरहरूलाई डेमो दिन गइरहेको छु। हाउ टु मेक युट्युब थम्बनेल गरेँ, आइहालेँ। अब यसलाई म कपी गर्छु। कपी गरिसकेपछि अब म जान्छु। अब के हामीले बनाउन गइरहेछु, मैले चाहिँ हजुरलाई डेमो दिन गइरहेको छु। डेमो दिएको कारणले गर्दाखेरि मैले त्यसलाई कपी गरेँ है। अब पिक्सल एप ओपन गर्ने। पिक्सल एप ओपन गरिसकेपछि यहाँ माथि राइट ह्यान्ड साइडको माथि टपमा हेर्नुहोस् त थ्री डटमा क्लिक गर्ने। इमेज साइजमा क्लिक गर्ने। इमेज साइजमा कस्टम आउँछ। कस्टममा क्लिक गरेपछि यहाँ हेर्नुहोस् 1 2 3 4 5 कस्टम स्कर प्रोफाइल पिक्चर, युट्युब च्यानल ब्यानर र युट्युब थम्बनेल भनेपछि युट्युब थम्बनेलमा क्लिक गर्नुहोस्। ओके गर्नुहोस्। ओके गरिसकेपछि अब यसको कलर यही राख्नुहुन्छ अथवा यो कलर चेन्ज गर्न चाहनुहुन्छ। कलर चेन्ज गर्न राख्नुहुन्छ भने सबैभन्दा तल हेर्नुहोस्। तल गोलो तीनवटा छ। त्यहाँबाट ए लेखेको छ। त्यहाँबाट यो एउटा के साइज छ। त्यहाँबाट अर्को स्क्वायर साइजको डबल क्लिक छ। त्यसबाट एउटा इफेक्ट जस्तो छ हैन। त्यसमा गएपछि हामीले 1 2 3 4वटामा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यदि यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने कलरमा क्लिक गर्नुहोस्। कलरमा क्लिक गरिसकेपछि म यसको कलर मैले
वाइट राखिदिन्छु। यसमा ओके गर्नुहोस्। ओके गरिसकेपछि अब यसमा हजुरले यसको काम सकियो। अब हजुरले यसमा इमेज हाल्नुहुन्छ भने बिचकोमा टाइप गर्नुहोस्। यो गोलो गोलो छ नि हो त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि इम्पोर्ट भन्ने छ यहाँ दोस्रोमा स्टिकर इम्पोर्ट ड्र सेप्स भन्ने छ नि यसमा इम्पोर्टमा जानुहोस्। इम्पोर्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब आफ्नो फोटो हाल्नु मन छ भने आफ्नो फोटोमा त अघि ब्याकग्राउन्ड हटाइसकेको फोटो ल्याउनुहोस्। आफ्नो फोटो ब्याकग्राउन्ड हटाइसकेको फोटो ल्याएर यसरी राख्नुहोस्। राखेपछि यसलाई साइज मिलाउनुहोस्। मैले साइज मिलाएँ। प्रोफेसनल तरिकाले हजुरले गर्न सक्नुहुन्छ है। अनि अब यो मैले फोटो सेट गरेर हजुरले जस्ट मैले ड्यामो देखाइदिएको। अब हजुरले यसमा फन्ट युज गर्नुपर्ने हुन्छ। फन्ट युज गर्न ए भनेको छ। एमा क्लिक गर्नुहोस्। त्यहाँ टेक्स्ट भन्छ। टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरिसकेपछि यहाँ ल्याउनुहोस्। त्यसबाट यसलाई यसो गर्नुहोस्। क्लिक गर्नुहोस्। यसमा टेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसलाई ब्याक गरिदिनुहोस्। अघि हजुरले कपी गरेको अथवा हजुरसँग छ भने फन्ट छ नि यहीँबाट टाइप गर्नुहोस्। यदि छैन भने हजुरले अघि त्यहाँबाट ट्रान्सलेट गरेर ल्याएको कुरा यहाँ गर्नुहोस्। अब म कसरी लेख्छु भन्दाखेरि कसरी युट्युब थम्बनेल बनाउने भनेको छ। मैले ब्याक गर्छु है। कसरी लेख्यो अब यसमा युट्युब लेख्छु। यो गरिदिनु कसरी लेख्छु है। त्यसपछिबाट सरी यसमा म यसो गरेर हटाउने। अब मैले स्टाइलिस पनि हाल्नु पऱ्यो नि त अलिकति हेर्दाखेरि राम्रो कसरी आयो। अब यसको साइज मेनेज गर्ने। साइज जाने यसो गर्ने यहाँ राख्ने यसलाई ओके गर्ने। त्यसपछिबाट हजुरले यसको स्ट्रोक पनि चेन्ज गर्नुहोस्। स्ट्रोक पनि चेन्ज भयो। अब यसको म फन्ट चेन्ज गर्छु। फन्टमा क्लिक गर्नुहोस्। फन्ट चेन्ज गरेपछि यो राख्छु म है। अब यसको कलर चेन्ज गर्छु। कलर यही छोडिदिन्छु। त्यसपछिबाट अब फेरि अर्को म टेक्स्ट युज गर्छु। टेक्स्टलाई फेरि यहाँ ल्याउँछु। फेरि टेक्स्टमा एकचोटि दाब्छु। दाबिसकेपछि यहाँ युट्युब लेख्छु। युट्युब लेखेँ। क्लिक गरेँ। यसको साइज चेन्ज गर्छु। अब साइज चेन्ज गरेँ। चेन्ज गरेपछि क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यसको स्ट्रोक पनि फेरि म चेन्ज गर्छु। अलिकति हजुरलाई ब्लर चाहिन्छ भने स्ट्रोक चेन्ज। अब यसलाई अलिकति साडो इनर साडो चाहिन्छ भने इनर साडो पनि हाल्नुहोस् है। इनेबल गरिदिनुहोस्। यदि चाहिँदैन भने छोडिदिनुहोस् अथवा चाहिन्छ भने मलाई चाहिँदैन त्यस कारण छोडिदिन्छु म। अब यसको म फन्ट चेन्ज गर्छु। फन्ट चेन्ज गर्दाखेरि म कुन राख्छु मलाई जुन मनपर्छ त्यही राख्छु म यो राखेँ। अब यसको कलर मैले अलिकति रातो राख्दा अलिकति राम्रो देखिन्छ। रातो राखेँ भयो। अब हजुरले अब फेरि अर्को टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ अघि सबै कुरा क्लियर भइसकेको छैन गर्नुहोस्। अब कसरी युट्युब भइसकेछ कसरी युट्युबको थम्बनेल बनाउने। अब यहाँ के गर्ने भन्दाखेरि अब थम्बनेल क्लिक गरेँ। यसमा क्लिक गरेँ। गरेपछि यसको फेरि म साइज मेनेज गर्छु। साइज मेनेज गरेँ है। बनाएपछि अब यसको म अब यसको स्ट्रोक पनि म इनेबल गरिदिन्छु। गरेँ। अब यसको म फन्ट चेन्ज गर्छु। सेम त्यही हो तरिका। फन्ट पनि चेन्ज गरेँ। अब यसको म कलर चेन्ज गर्छु। कलर म ब्ल्याक हाल्छु अथवा ब्ल्याक हाल्दा सुहाएन भने यो पनि सुहाएन यो हालिदिन्छु है। यो हालिदिएपछि अब फेरि अब कसरी युट्युब थम्बनेल बनाउने भनेर लेख्नु पऱ्यो नि त होइन। अब हजुरले यसो गर्ने फेरि यहाँ पेस्ट गरिदिने। त्यसपछि कसरी युट्युब थम्बनेल मेटाइदिने र ओके गरिदिने। ओके गरिसकेपछि यहाँ यसको साइज बढाइदिने। साइज बढाउने है। साइज बढाएपछि यसको स्ट्रोक अलिकति इनेबल गर्दा राम्रो देखिन्छ। ओपन गरेँ। इनर स्याडो ओपन गरे पनि भयो नगरे पनि भयो आफ्नो विचार है। म गर्दिनँ। त्यसपछिबाट हजुर यसलाई ब्याकग्राउन्ड राख्न मन छ भने राख्दा हुन्छ है। राख्दा भयो नराख्दा भयो आफ्नो कलर राख्दा पनि हुन्छ। कलर राख्दा पनि हुन्छ। यो राख्दा पनि जे कलर राख्दा हुन्छ। म यसको यो राखिदिन्छु है। बनाउने भन्ने छ। अब यसको म फन्ट चेन्ज गर्छु। फन्टमा आएँ। फन्ट चेन्ज गरेँ है। अब यसको ब्याकग्राउन्ड अलिक सुहाएन। कलरमा क्लिक गरेँ। कलरमा क्लिक गरेपछि कलरमा यही राखिदिन्छु भयो है। ल हेर्नुहोस् अब हाम्रो थम्बनेल क्लियर भइरहेछ। एचडी क्वालिटी प्रोफेसनल तरिकाले हाम्रो थम्बनेल क्रिएट भयो। अब यसलाई डाउनलोड गर्नुभयो। डाउनलोड गर्नलाई माथि हेर्नुहोस् सेकेन्डमा सेभ एज इमेज गर्नुहोस्। त्यहाँ अनि सेभ टु ग्यालेरी गर्नुहोस्। हजुरको सेभ भयो। अब एड आउँछ एडलाई स्किप गरिदिनुहोस् सकिहाल्यो। हजुरहरूलाई यो भिडियो
आशा गर्दछु हेल्पफुल हुनेछ। हजुरले यही तरिकाले पिक्सल एपबाट आफ्नो थम्बनेल बनाउन सक्नुहुनेछ। नेक्स्ट भिडियोमा म हजुरलाई थम्बनेल आफ्नो भिडियोमा कसरी अपलोड गर्ने र भिडियो कुन टाइममा अपलोड गर्दाखेरि आफ्नो भ्युज बढ्छ भन्ने कुरा म लिएर आउँछु। हजुरहरूले हेरिहाल्नु भयो कसरी हामीले एचडी क्वालिटीको प्रोफेसनल रूपमा एचडी क्वालिटीको थम्बनेल बनाउन सकिन्छ भन्ने हजुरहरूलाई मैले स्क्रिनमा लगाएर मैले गरेर देखाएँ। हजुरले त्यही तरिकाले आफ्नो युट्युब भिडियोको लागि थम्बनेल बनाउनुहोस् र आफ्नो भिडियोलाई भाइरल गर्नुहोस्। म नेक्स्ट टाइम हाम्रो भिडियोमा कसरी प्रोफेसनल तरिकाले एकदम सही तरिकाले हाम्रो भिडियोमा थम्बनेल लगाउने भन्ने भिडियो लिएर आउनेछु। साथीहरू यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने साथीहरूमा सेयर गरिदिनु होला। केही कमी कमजोरी भए प्लिज कमेन्ट गरेर सुधार्ने मौका दिनु होला र नयाँ आउनुभएको साथीहरूले प्लिज सब्सक्राइब गरेर मलाई ग्रो अप हुन हेल्प गर्नु होला। त्यति भन्दै आज हजुरहरूबाट बिदा चाहन्छु। हस्त नमस्ते।